नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। बुद्ध दर्शन विशाल र मानव जीवनलाई सबै खाले विषयबाट उन्मुक्ति दिलाउने बाटोलाई देखाउने विषय हो। विश्व शान्तिदेखि सबै खाले मोहबाट टाढा रहन सिकाउने दर्शनका अध्येता गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष पूजाआजा गरियो। देशैभर बुद्ध जयन्ती भव्य रूपमा मनाइएको छ। बुद्धका उपदेशलाई मान्ने र फैलाउने र विश्व शान्तिसँगै सबै खाले झन्झटबाट मुक्ति पाउने विषय आजको समाजमा थप महत्त्वको विषय हो। बुद्धको जन्मस्थलमै अनेक षड्यन्त्र, तानाबाना र राजनीतिक दुष्चक्रले मुलुकलाई गम्भीर मोडमा पुर्याएको छ। नेपाल कहिल्यै पराधीन वा कसैको उपनिवेशमा बस्नु परेन। बेलायतको उपनिवेशबाट निस्किएको भारत र जापानको उपनिवेशबाट मुक्त भएको चीनले गुणात्मक परिवर्तन गरिरहेका छन्। बुद्ध ज्ञानलाई आत्मसात गरेका छन्। तर हाम्रो मुलुकमा भने मन्त्रीदेखि सामान्य मानिस पनि विभिन्न कुकृत्यमा संलग्न भइदिन्छ। प्राकृतिक स्रोत साधनले भरिपूर्ण मुलुक एकपछि अर्को गर्दै असफलताको दिशातर्फ उन्मुख हुन थालेको छ। जनप्रतिनिधिदेखि ठुला दलका शीर्ष नेताहरू भ्रष्टाचार, ठगी, मानव तस्करीदेखि हरेक कार्टेलिङका घटनालाई सामसुम पार्न उद्यत हुन्छन्। यस्तै कुराले देश खोक्रो बन्न पुगेको छ। लुम्बिनीमा आज 2567औं बुद्ध जयन्ती मनाउने क्रममा विश्वभरका बौद्ध मार्गीले प्रधानमन्त्री प्रचण्डलाई सुने। प्रचण्डले बुद्धले झै विभिन्न उपदेश दिए, तर विद्रुपीकरण भइसकेको राजनीतिलाई भने उनले प्रहार गर्नै सकेन। बुद्ध जन्म जयन्ती शुभकामनाले मात्रै मुलुकको अवस्था परिवर्तन पक्कै हुन्न। बुद्धले झै हरेक खाले मोह त्याग गर्दै देशका लागि काम गर्नुपर्ने बेला आएको छ। यति बेला हामी भन्दा पछि रहेका भारत, चीनले जसरी चमत्कारिक फड्को मारेका छन् त्यही ढङ्गले काम गर्न सबै खाले अनियमितता, भ्रष्टाचार, ठगी, दलाली र तस्करीलाई रोक्न निर्मम बन्नै पर्छ। अन्यथा बुद्ध जयन्तीको अवसरमा अनेक थरी बोलेर बुद्धलाई नै विद्रुपीकरण नगर्ने कि। अब न्यूज 8 का हेडलाइन्स। वर्तमान सरकारमा सहभागी नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, सरकारलाई दिएको समर्थन पनि फिर्ता। नक्कली शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी भएपछि अनुसन्धानमा सघाउने बताएका एमाले सचिव टोप बहादुर रायमाझी अझै बेपत्ता। ओलीको भूमिकामाथि नै प्रश्न। प्रधानमन्त्री प्रचण्ड र ओलीको भेटले आशंका। समाजवादी मोर्चा हुँदै पार्टी एकताको तयारीमा रहेका प्रधानमन्त्री प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव बीचको सम्बन्धमा दरार। गठबन्धनले आफ्नो पार्टीलाई महत्त्व नदिएको माधवको आरोप। सङ्खुवासभाको भोटखोलामा सिमरिक एयरको हेलिकप्टर दुर्घटना। चालक दलका एक सहयोगी भविन गुरुङको मृत्यु। घाइते 4 जनाको काठमाडौँमा उपचार हुँदै। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारमा सहभागी नहुने निर्णय गरेको हो। संसदको चौथो ठूलो दल रासपाले पूर्ववत मन्त्रालय पाउने र न्यूनतम साझा कार्यक्रम पुनर्लेखनमा गठबन्धन तयार भए सरकारमा जाने बताउँदै आएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही समय पर्खिन भनेपछि रासपाले दबाब थेग्न नसक्दा यस्तो निर्णय लिएको बताइएको छ। नक्कली शरणार्थी प्रकरणमा अदालतबाट पक्राउ पूर्जी जारी भएपछि एमाले सचिव तथा सांसद टोप बहादुर रायमाझी यति बेला फरार छन्। आफू निर्दोष भएको भन्दै अनुसन्धानमा सघाउने बताएका टोप बहादुर एकाएक गायब हुनु आफैमा रहस्यपूर्ण छ। गृह जिल्ला अर्घखाँचीबाट संघीय संसदका सभामुख देवराज घिमिरेसँगै काठमाडौँ हिँडेका उनी बाटोबाटै हराउनुले कतै उनलाई उम्काउने खेल भइरहेको त छैन? प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्नो प्रधानमन्त्री कालमा भ्रष्टाचारीको अनुहार समेत नहेर्ने संकल्प गरेका थिए। उनले भ्रष्टाचारका सन्दर्भमा आफूले गरेको प्रतिबद्धता 100% कार्यान्वयन भएको दाबी आज पनि गर्ने गरेका छन्। तर सरकारको नेतृत्वमा रहँदा भ्रष्टाचार विरुद्ध उनले दिएको अभिव्यक्ति जति लोकप्रिय छन्, उनको व्यवहारले भने त्यो देखाउँदैन। भ्रष्टाचार विरुद्ध खरो उत्रिने कसम खाएका ओलीका निरन्तरका गतिविधिले उनी भ्रष्टाचारका विरोधी नभई संरक्षक भएको आरोप उनीमाथि लाग्दै आएको छ। यतिबेला नक्कली शरणार्थी प्रकरणमा एमाले सचिव टोप बहादुरको नाम जोडिएपछि उनलाई बचाउन ओली सक्रिय देखिएको आरोप लाग्न थालेको छ। बिहिबार ओलीले बहालवाला सांसदलाई बाटैबाट समात्न खोज्नु रहस्यपूर्ण भएको भन्दै गृह प्रशासनको विरोध गरेका थिए। उनले दिएको यो अभिव्यक्तिले पनि टोप बहादुरलाई बचाउन ओली लागिरहेका छन् भन्ने बुझ्न कठिन छैन। पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्केर कतै जाने खालको मान्छे त होइन। टोप बहादुर विरुद्ध पक्राउ पूर्जी जारी भएको 48 घण्टा भन्दा बढी भइसक्दा पनि उनी पक्राउ परेका छैनन्। पक्राउ पूर्जी जारी हुँदा संघीय संसदका सभामुख देवराज घिमिरेसँगै गृह जिल्ला अर्घखाँचीमा रहेका उनी यति बेला प्रहरीको फरार सूचीमा छन्। नक्कली शरणार्थी प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको भन्दै गिरफ्तारी दिएर प्रहरीलाई अनुसन्धानमा सघाउने बाचा सहित काठमाडौँ हिँडेका टोप बहादुर बुटौलबाटै गायब भए। भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, संलग्नता पनि छैन, रहने पनि छैन। अर्घखाँचीको सन्धिखर्कबाट सँगै हिँडेका सभामुख घिमिरे काठमाडौँ आइपुग्दा एमाले सचिव टोप बहादुर कता गायब भए? यसबारेमा सभामुख घिमिरेलाई सोधपुछ किन नगर्ने? सन्धिखर्कबाट बुटोल पुग्दासम्म प्रहरीकै घेरामा रहेका उनी एकाएक फरार हुनुको रहस्य के हो? कतै उनको गिरफ्तारीलाई राजनीतिक सौदाबाजीको हतियार त बनाइएन? शरणार्थी प्रकरणमा रायमाझीको फरारलाई लिएर उठेका यी यावत प्रश्नहरू भने अनुत्तरित नै छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। एमाले सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्तालाई तीव्रता दिन थालेका छन्। ओलीले प्रधानमन्त्रीलाई निरन्तर किन भेटिरहेका छन् त? एक रिपोर्ट। नक्कली शरणार्थी प्रकरणमा मुछिएपछि एमाले सचिव टोप बहादुर रायमाझी प्रहरीको फरार सूचीमा छन्। अर्घखाँचीको कार्यक्रममा विशेष अतिथि बनेका उनी प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँगै भैरवहासम्म पुगे। प्रहरीको सुरक्षा घेराभित्रै भैरवहासम्म पुगेका टोप बहादुर त्यसपछि भने फरार रहेका छन्। काठमाडौँमा पक्राउ पूर्जी जारी भएपछि अनुसन्धानलाई सघाउने भन्दै सार्वजनिक अभिव्यक्ति दिएका टोप बहादुर कहाँ छन् त? उनी फरार नै भएका हुन् त? प्रहरीको सुरक्षा घेराभित्रै भैरवहासम्म आएका टोप बहादुर कसरी बेपत्ता भए? यस्ता प्रश्नले प्रहरी र सरकारको नियतमाथि नै प्रश्न उब्जिएको छ। टोप बहादुर विरुद्ध अर्घखाँची हुँदै पक्राउ पूर्जी जारी भइसकेको थियो, तर भैरवसम्म आइपुग्दा उनी सुरक्षित नै थिए। बहालवाला सांसद भएकोले पनि उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको सूचना संसद सचिवालयमा दिनुपर्ने विषय थियो। तर जनप्रतिनिधि तथा थुप्रै पटक मन्त्री र उपप्रधानमन्त्री बनिसकेका व्यक्ति नै भाग्छन् भन्ने आशंका कसैले गरेनन्। उनी आफैले पनि आफू निर्दोष रहेको भन्दै प्रहरीलाई सघाउने प्रतिबद्धता जनाउँदै विश्वास दिलाउन खोजेका थिए। टोप बहादुर फरार भएपछि भने यता उनका पार्टीका अध्यक्ष ओली र पूर्व सहकर्मी प्रचण्ड बीच तारान्तार भेटवार्ता भइरहेको छ। ओलीले प्रचण्डसँगको भेटपछि सांसद विरुद्धको पक्राउ पूर्जीबारे आश्चर्य प्रकट गर्दै पार्टीले अनुसन्धान गरिरहेको दावी गरे। उनको पार्टीले अनुसन्धान कहिलेसम्म गर्छ त्यो थाहा नभए पनि टोप बहादुर विरुद्ध सरकार र प्रहरीले सक्रियता कति देखाउँछ भन्ने विषय प्रमुख बनेको छ। यसअघि फरार सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी पनि संसद बैठकमा उपस्थित हुनेदेखि विश्वासको मत दिने कार्यक्रममै सहभागी भएका थिए। प्रहरीको फरार सूचीमा रहेका उनी पक्राउ पर्न त टाढाको कुरा एमालेले बचाउ गर्दै आएको छ। प्रधानमन्त्री प्रचण्डसँगको निरन्तरको भेट र दुवै नेताहरूसँग काम गरिसकेका टोप बहादुर विरुद्धको अनुसन्धान नै राजनीतिक छायामा पर्ने त होइन? आशंका थप पेचिलो बनेको छ। जनयुद्धकालमा प्रचण्डसँग र चौतर्फी घेराबन्दी हुँदा ओलीसँग रहेका टोप बहादुरका छोरा पक्राउ परे पनि उपप्रधानमन्त्रीदेखि गृहमन्त्री समेत भइसकेका सांसद जस्तो व्यक्तिले नैतिकताको आधारमा नै प्रहरी कहाँ पुग्नु पर्दैन? कहिलेसम्म भाग्ने? वातावरण मिलाएर वा प्रहरी अनुसन्धान फितलो गराउने शर्तमा खोजी र यस्तै प्रश्नको अब हुन थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको सम्बन्ध चिसिँदै गएको चर्चा सुरु भएको छ। सङ्घदेखि प्रदेशसम्मै सत्ता गठबन्धन र सरकारमा सहभागिताको सन्दर्भमा आफूलाई बेवास्ता गरिएको गुनासो माधव नेपालको छ।
यस्तै दुई पार्टीबीच कार्यगत एकता र समाजवादी मोर्चा निर्माणको कसरतमा समेत अन्योलता थपिएको छ। एक रिपोर्ट। नेकपा कालमा केपी ओलीको विरोधी कितामा एकजुट भएका पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको सम्बन्ध त्यस यताका थुप्रै राजनीतिक घटनाको सारथी बन्यो। नेकपा विभाजन र त्यसपछि एमाले विभाजनमा एकअर्काको आधार बनेका प्रचण्ड र माधव बीचको सम्बन्धमा सुमधुरता थपिँदै गयो। तत्कालीन ओली सरकारलाई विस्थापित गर्न काङ्ग्रेस नेतृत्वमा 5 दलीय गठबन्धन निर्माणमा उनीहरू मुख्य योजनाकार रहे। गठबन्धनमै रहेर सरकार निर्माण र निर्वाचनमा गएका प्रचण्ड माधव निर्वाचनपछि भने एकअर्काका प्रिय देखिएका छैनन्। हाल प्रचण्ड नेतृत्वको सरकारमा माधवको दल एकीकृत समाजवादी पनि सहभागी छ, तर सत्ता गठबन्धन र सरकारमा प्रचण्डसँगको असन्तुष्टि उनले सार्वजनिक रूपमै पोख्न थालेका छन्। यस्तै यस्तै खालका प्रवृत्तिहरू हुर्किँदै जाने हो भने अनि मान्छेले प्रश्न उठाउनु स्वाभाविक हो कि यो गठबन्धन टिक्छ कि टिक्दैन भन्ने कुरा आउँछ। हामी गठबन्धन टिक्छ भनिरहेका छौँ, टिकाउँछौँ भनिरहेका छौँ, टिकाउने खुबी क्षमता र हैसियत हामीसँग छ भनिरहेका छौँ, तर व्यवहार भनेको चाहिँ हामीलाई पीडा दिने खालको व्यवहार देखिसकेपछि हामी मर्माहत भएका छौँ। प्रचण्ड माधवको हार्दिकतालाई पार्टी एकता वा कार्यगत एकतातर्फ नै अगाडि बढाउने तयारीमा दुई पार्टीहरू थिए। निर्वाचन अगाडि र निर्वाचन पश्चात पनि एमाले बाहेकको वाम एकता वा बृहत समाजवादी मोर्चाको निर्माण गरेर अगाडि बढ्ने पक्का-पक्की जस्तो थियो, तर अहिले दुवै दलले त्यसलाई बेवास्ता गरेका छन्। प्रचण्ड माधव बीचको सम्बन्ध धुमिल बन्दै जाँदा समाजवादी मोर्चाको विषय अलमलमा परेको छ। पुस 10 मा प्रचण्ड नेतृत्वको सरकार बन्दा माधव नेपाल समावेश भएनन्। हाल सरकारमा 3 मन्त्रालय दाबी गरेको एकीकृत समाजवादीले 2 मन्त्रालयमा चित्त बुझाएको छ। सङ्घदेखि प्रदेशसम्मकै सरकारमा सम्मानजनक भूमिका नपाएको भन्दै उनले गठबन्धनमाथि नै धावा बोलिरहेका छन्। यसबारे बुधबारको गठबन्धनकै बैठकमा प्रधानमन्त्रीले माधवलाई सचेत नै गराएको बताइन्छ। माधवजीले बोल्नु भएको विषयमा के कुरा भएको छ, माधवजीले कुन सन्दर्भमा किन त्यो कुरा बोल्नुभयो भन्ने कुरा भएको छ र त्यसले चाहिँ त के भनेपछि त्यहाँ एक खालको स्पष्टता भएको छ। गठबन्धन दलहरूका बिचमा नेताले के कुरा बोल्नु भएको भए पनि त्यसले चाहिँ त अहिलेको गठबन्धनमा कुनै प्रतिकूलता उत्पन्न हुँदैन, कुनै खालको समस्या सिर्जना हुँदैन भन्ने खालले कुरा भयो। नेकपा कालमा विद्रोहको सहयात्री बनेका प्रचण्ड माधव वर्तमान गठबन्धन निर्माणमा पनि उत्तिकै सक्रिय रहे, तर प्रधानमन्त्री नियुक्त भएपछि प्रचण्ड माधवसँग पहिले जस्तो उदार देखिन छाडेका छन्। यसले समाजवादी ध्रुवीकरणको विषय त ओझेलमा परेको छ नै, सरकारकै भविष्यमा पनि आशंका बढाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवलपरासी पश्चिमको परासी उज्जैनीमा रहेको विश्वको एकमात्र गौतम बुद्धको अस्थि धातु रहेको रामग्राम स्तूपको दर्शन गरेका छन्। बुद्ध जयन्तीको अवसरमा परासी पुगेका उनले बुद्ध सर्किटको एकीकृत विकास गर्ने योजना अनुरूप 4 वर्ष अघि पेश गरिएको रामग्राम स्तूपको बृहत गुरु योजनाको कार्य तत्काल अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गरे। प्रचण्डले ऐतिहासिक तथा पवित्र भूमि रामग्राम स्तूपको विकासले धार्मिक पर्यटन विकास कार्यक्रम मार्फत नवलपरासीमै समग्र नेपालकै आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने धारणा राखे। त्यो बुद्ध सर्किटको अवधारणा अन्तर्गत असाध्यै महत्त्वपूर्ण अङ्ग रामग्राम हो, जहाँ बुद्धको अस्तु धातु रहेको छ र विश्वमा नै दुर्लभ स्तूपा हो यो रामग्राम। विश्व समुदायका निम्ति रामग्राममा रहेको गौतम बुद्धको दुर्लभ अस्थि धातुको दर्शन अपरिहार्य रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले मुलुकमा भूमि सम्बन्धी देखिएका समस्या समाधानमा प्रतिबद्ध रहेको बताएकी छन्। बुद्ध जयन्तीको अवसरमा शुक्रबार रूपन्देहीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष समेत रहेकी भूमि व्यवस्था मन्त्री श्रेष्ठले यस्तो धारणा राखेकी हुन्। मुलुकमा सुकुम्बासी व्यवस्थापनको समस्या पेचिलो बन्दै गएको भन्दै उनले आफूहरूले कुनै पनि परिवारलाई भूमिहीन हुन नदिने गरी काम गरिरहेको समेत धारणा राखेकी थिइन्। आफूले जनताको चाहना पूरा गर्न क्षेत्र अधिकारभित्र रहेका विषयमा कानुनी दायरा अनुसार काम गर्ने उनको भनाइ थियो। उनले सबै उत्पीडित वर्गहरूको उत्थान नै आफू र नाउपाको लक्ष्य रहेको समेत बताइन्। सोही कार्यक्रममा विभिन्न पार्टी परित्याग गरेकाहरूले नाउपा पार्टी प्रवेश समेत गरेका थिए।
काभ्रेका अजित मिजार मृत्यु प्रकरण पुनः अदालत पुगेको छ। अन्तर्जातीय विवाह गरेका काभ्रेका अजित मिजार प्रकरण सर्वोच्च अदालत पुगेको हो। अजितका बुवा हरिभक्त ढकालले मुद्दा दोहोर्याएर हेर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। बिहिबार अधिवक्ता यम कुमारी ददेल मार्फत ढकालले सर्वोच्चमा निवेदन दिएका हुन्। अधिवक्ता ददेलले सर्वोच्चले जेठ 21 गते साधारण तारिख तोकेको जानकारी दिए। 7 वर्ष अघि 2073 असार 30 गते काभ्रेको 5 खाल नगरपालिका 6 होक्सेमा 18 वर्षीय अजित मिजार धादिङको परेवाटारमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। 2073 साउन 1 गतेसम्म पनि शवको शनाखत नभएपछि प्रहरीले तत्कालीन कुम्पुर गाविसको अनुमति लिई अजितको शव पोस्टमार्टम गरी शव गाडेको भन्ने जानकारी पाएपछि अजितका परिवार धादिङ पुगेका थिए। शवको अन्त्येष्टिका लागि उत्खनन गर्दा पोस्टमार्टम नभएको भेटिएपछि अजितको हत्या भएको आशंका गरिएको थियो। अजित स्थानीय पराजुली थर्की महिलासँग प्रेम सम्बन्धमा थिए। उनले 2073 असार 25 गते अन्तर्जातीय प्रेम विवाह गरेका थिए। विवाहपछि समाजको डरले अजित आफ्नी श्रीमतीलाई लिएर भक्तपुर स्थित दिदीको घर गएर बसेका थिए। केटी पक्षबाट लगातार ज्यान मार्ने धम्की आएपछि अजितका बुवा हरिभक्त असार 27 गते प्रहरी कार्यालय पुगेका थिए। प्रहरीले विवाहका लागि केटा र केटी दुवैको उमेर नपुग्ने बताएपछि उनीहरूलाई घर फर्काउने सहमति भएको थियो। घर फर्काउने सहमति भएको 3 दिनपछि अजित धादिङमा मृत फेला परेका थिए। हरिभक्तले केटी पक्षले आफ्नो छोरा अजितको हत्या गरेको भन्दै युवतीका बाबुसहित 3 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। सङ्खुवा सभाको भोट खोला 4 मा भएको सिमरिक एयरको हेलिकप्टर दुर्घटनाका घाइतेहरूलाई थप उपचारका लागि शुक्रबार नै काठमाडौँ ल्याइएको छ। अप्पर अरुण हाइड्रो पावरको सामान ओसार्ने क्रममा उक्त हेलिकप्टर दुर्घटनामा परेको हो। दुर्घटनामा पाइलट सुरेन्द्र पौडेल सहित 5 जना घाइते भएका थिए। घाइतेमध्ये 1 जनाको सङ्खुवा सभामै निधन भएको छ। दुर्घटनाका घाइते भविन गुरुङको मृत्यु भएको कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेश नाथ बास्तोलाले बताएका छन्। दुर्घटनाका घाइतेहरू पाइलट पौडेल सहित अरुण हाइड्रोका कर्मचारी मनोज थापा र चालक दलका सदस्य छिरिङ भोटेलाई सिमरिक हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। हेलिकप्टर दुर्घटनामा सामान्य घाइते विक्रम शङ्करको अवस्था सामान्य रहेका कारण उनको खादबारी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हटिया गोलाको छोङग्राङबाट माथिल्लो अरुण जलविद्युत आयोजनाको सामग्री बोकेर उडेको हेलिकप्टर सिप्रुङको हम्मरे डाँडामा रुखमा ठोकिएर दुर्घटना भएको बताइएको छ। शुक्रबार वैशाख शुक्ल पूर्णिमा अर्थात् 2567औं बुद्ध जयन्ती मनाइएको छ। भगवान बुद्धप्रति आस्था प्रकट गरी बुद्ध जयन्ती मनाइएको हो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। यस अवसरमा देशभरका बौद्ध तीर्थस्थलमा दर्शनार्थीको घुइँचो लागेको थियो। रूपन्देहीको लुम्बिनी, काठमाडौँको स्वयम्भू बौद्ध लगायत तीर्थस्थल बौद्ध अनुयायीको घुइँचो लागेको देखिन्थ्यो। यस अवसरमा लुम्बिनी, स्वयम्भू बौद्ध लगायत स्थलमा विविध कार्यक्रमहरू पनि आयोजना गरिएका थिए। स्वयम्भू परिसरमा रहेको आनन्दकुटी विहारमा बुद्धको अष्टधातु दर्शनका लागि राखिएको थियो। लुम्बिनीमा भने बृहत शान्ति र्याली निकालिएको थियो। उक्त र्यालीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित विशिष्ट व्यक्तिहरू पनि सहभागी भएका थिए। औपचारिक समारोह अघि धार्मिक पूजासँगै 5 नम्बर गेटदेखि मायादेवी मन्दिर हुँदै विभिन्न झाँकीसहित सम्मेलन केन्द्रसम्म शान्ति र्याली निकालिएको थियो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती पर्वमा सिद्धार्थ गौतमको पूजा आराधना एवं प्रवचन गरी मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। ईसापूर्व 563 अर्थात् आजभन्दा 2567 वर्ष अघि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा सुदोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। मधेस सरकारका उद्योग पर्यटन तथा वन राज्य मन्त्री रहबर अन्सारीले गौतम बुद्धले देखाएको बाटोमा सबै हिँड्नुपर्ने बताएका छन्। 2567औं बुद्ध जयन्तीको अवसरमा धर्मगुरु फच्योङवा रिम्पोछेको प्रमुख आतिथ्यमा शुक्रबार पर्सामा आयोजित धर्म देशना तथा प्रवचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। गौतम बुद्धले देखाएको मार्ग अनुसार मनुष्यले आफ्नो खुसी आफैबाट पाउन सक्ने उनको भनाइ छ। उनले भौतिक कुराले मनुष्यलाई खुसी नदिने भएकाले आकांक्षाको भावना त्याग्नुपर्ने समेत बताए। सायद तपाईहरुको आफूसँग भएको घर, खेत, पैसा, भौतिक कुराहरूले गर्दा खुसी हुनु भएको होइन होला र म पनि आफूसँग भएको धन, पद, भौतिक कुनै पनि कुराले गर्दा म खुसी भएको होइन। मैले मेरो खुसी आफूभित्रै पाएको छु र तपाईहरुले आफ्नो खुसी तपाईहरु भित्रै पाउनु भएको छ र यो नै भगवान बुद्धको सार थियो।
कार्यक्रममा पर्साको ठोरी गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठले तामाङ समुदायको मात्रै नभई नेवार समुदायमा पनि बौद्ध धर्मावलम्बीहरू बढ्दै गएको बताए। सबै समुदायका व्यक्तिहरूले सबै धर्म गुरुहरूको प्रवचन सुन्नुपर्ने उनको भनाइ छ। एउटा ज्ञानगत गुणको कुराहरू पनि र धेरै कुराहरू बुझ्न सक्ने, हामीले तपाईँको धेरै कुराहरू सिक्न सक्ने खालको कुराहरू छ। त्यसकारण गर्दा यो जुनसुकै जात, जुनसुकै धर्म मान्नेले पनि यो सुन्न सकिन्छ र बुझ्न सकिन्छ। यस्तै सोही कार्यक्रमलाई सम्बोधन गर्दै ठोरी गाउँपालिकाका पूर्व अध्यक्ष पदमलाल श्रेष्ठ पिएलले घ्याङ डाँडामा विगत 45 वर्ष अगाडि थुप्रै धर्मगुरुहरू जम्मा भई 7 दिनसम्म विश्व शान्ति पूजा गरेको स्मरण गराउँदै त्यस बेलादेखि यस ठाउँको नाम घ्याङ डाँडा राखिएको र नेपालको सबैभन्दा अग्लो बुद्ध झण्डा यही ठडिएको पनि बताए। उनले बौद्ध धर्म प्रवर्धनमा युवाहरूको भूमिकाको समेत प्रशंसा गरेका थिए। 45 वर्ष अगाडि यसै गरी थुप्रै धर्मगुरुहरू जम्मा भएर 7 दिनसम्म विश्व शान्ति पूजा गरेको र त्यस समयमा पनि सायद नेपाल सरकारको शिक्षा राज्य मन्त्री आएर उद्घाटन हुँदै जुन कार्यक्रम सम्पन्न भएको थिए र जसले गर्दा त्यस बेलादेखि नै हुनुपर्छ सायद यो ठाउँको नाम घ्याङ डाँडा नाम रहेको छ र नेपालको सबैभन्दा अग्लो बुद्ध ढङ्गा पनि यही जुन हाम्रो ठहरिएको छ। कार्यक्रममा काठमाडौँबाट गएका बौद्ध धर्मगुरु फेचोङवा रिम्पोछेले गौतम बुद्धले देखाएको मार्ग निर्देशनबारे प्रवचन सुनाएका थिए। सोही कार्यक्रममा पालिकाभित्रका 21वटा सामुदायिक विद्यालयका कक्षा 4 देखि 10 सम्मका वार्षिक परीक्षामा पहिलो, दोस्रो र तेस्रो हुने 252 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री समेत वितरण गरिएको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। विक्रम सम्वत 2052 सालमा दोलखा बजारको कोर्छेबाट चोरी भएको ऐतिहासिक मूर्ति नेपाल ल्याइने भएको छ। दोलखाको कोर्छे स्थित एक गुठी परिवारबाट यो मूर्ति हराएको थियो भने मूर्तिको मुकुट सुरक्षित नै रहेको थियो। मुकुट दोलखा भीमेश्वर मन्दिरको भण्डारणमा नै राखिएको छ। 16औं शताब्दीको वज्रधाराको मूर्ति अहिले हङकङ स्थित नेपाली महावाणिज्य दूत कार्यालयलाई हस्तान्तरण गरिएको छ। गत वर्ष भदौमा यो सम्पदा हङकङ स्थित अन्तर्राष्ट्रिय आर्ट डिलर रोस्सीसँग सङ्कलनमा रहेको सूचना पाएपछि सम्पदा खोजको अभियान लस्ट आर्ट्स अफ नेपालले मूर्ति फिर्ताको पहल गरेको थियो। त्यसका लागि दोलखामा रहेका सम्पदा संरक्षण अभियन्ताहरूले आवश्यक प्रमाणहरू पठाएका थिए। प्रमाण प्रष्ट भएपछि अहिले मूर्ति हङकङ स्थित महावाणिज्य उदय बहादुर राणालाई सम्पदा हस्तान्तरण गरिएको छ। कोर्छे श्रेष्ठ परिवारको गुठीबाट चोरिएको सम्पदा हङकङबाट छिट्टै नेपाल फर्काइने महावाणिज्य दूतावास कार्यालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। यो सम्पदा फर्काउन पहल गर्दै आएकी प्राध्यापक डाक्टर एमिलिन स्मिथले सम्पदाको उत्पत्ति पहिचानमा प्रामाणिकता भेटिएपछि संकलकले स्वैच्छिक रूपमा नेपाल फर्काउन चाहेको बताएकी छन्। सम्पदा हस्तान्तरण समारोहमा डाक्टर स्मिथ पनि सहभागी रहेकी थिइन्। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 10 र 11 को हिलेडोल सडक 1 वर्षदेखि नथालिङ्ग छ। 10 फिटे सडक पक्की नबन्दा स्थानीयहरूलाई पैदल यात्रा र सवारी गुडाउन समेत जोखिमको स्थिति देखिएको छ। खानेपानीको पाइपका लागि भनेर एकै खण्ड 4-5 पटक खन्ने र यत्तिकै छोडिदिने गरेकोले सडकको यस्तो बिजोग भएको स्थानीयको गुनासो छ। यहाँ अहिले स्थानीयले हिलाम्बे सडकको बीचमा कुर्सी राखेर बसेर व्यङ्ग्यात्मक विरोध समेत जनाएका छन्। स्थानीय सरकारदेखि अन्य नेताहरूले सडकबारे ध्यान नदिएको भन्दै यस्तो विरोध गरिएको स्थानीयहरूको भनाइ छ। मोटोपनका कारण हुने समस्या र मधुमेहका रोगी विश्वभरि नै बढिरहेका छन्। यसको समाधानका लागि चिकित्सा विज्ञानमा बेरियाट्रिक सर्जरी अभ्यासमा ल्याइँदै आएको छ। यो सर्जरीले तौल कम गर्नुका लागि मात्र नभएर मधुमेह रोग नियन्त्रणका लागि समेत गरिने भएकोले यसको महत्त्व बढ्दै गएको देखिन्छ। एक रिपोर्ट। अत्याधिक मोटोपनाका कारण उत्पन्न हुने स्वास्थ्य समस्या कम गर्न तथा मोटोपनाका कारण गर्भ नबस्ने समस्याका लागि समेत बेरियाट्रिक सर्जरी उपयुक्त विकल्पका रूपमा अभ्यास भएको छ। नेपालमा पनि पछिल्लो समय बेरियाट्रिक सर्जरी प्रतिको आकर्षण बढेको छ। डाइटिङ तथा व्यायाम मार्फत आफ्नो तौल घटाउन नसक्ने व्यक्तिहरूका लागि समेत यो सर्जरी निकै फाइदाजनक हुने चिकित्सक बताउँछन्। मोटोपनाले शरीरको हरेक भागमा असर पार्दछ, जसले गर्दा मेटाबोलिक डिजिज जस्तै
मधुमेह, मुटुको रोग, क्यान्सर, श्वास प्रश्वास लगायतका समस्या देखिन सक्छन्। साथै मोटोपनाका कारण हाड जोड्नीमा समस्या हुने, जोर्नी चाँडै खिने समस्यादेखि मोटोपनाले गर्भ नबस्ने समस्याका लागि समेत पनि यो सर्जरी उपयोगी हुने चिकित्सक बताउँछन्। यो सर्जरी गरेपछि ओजन त कम हुन्छ, तर उहाँलाई जो डायबेटिकले हुने कम्प्लिकेसन त्यो पनि हामीले हटाउन सकिन्छ भने चाहिँ अन्ले ओजन कम गर्ने मात्रै नहेरौँ कि यो चाहिँ त्योसँग जोडेको अरू रोगहरू पनि ठिक पार्ने चाहिँ एउटा पद्धति हो। विश्वमा बेरियाट्रिक सर्जरीको सुरुवात सन् 1967 मा भएको थियो। यो सर्जरी बडी मास इन्डेक्स BMI को मापन गरेर मात्र गर्ने गरिन्छ। यो सर्जरी BMI 27 भन्दा माथि भएका व्यक्तिले गर्न सक्ने भनेर विश्व स्वास्थ्य संगठनले बेरियाट्रिकलाई अनुमति समेत दिएको छ। विश्वका सबैजसो देशहरूमा यो सर्जरी निकै लोकप्रिय छ। नेपालमा विस्तार हुँदै गएको यो पद्धतिलाई थप विस्तारको आवश्यकता भएको चिकित्सकहरू बताउँछन्। जनमानसमा यो पुगेकै छैन, यस्तो पनि हुन्छ। प्लस हाम्रो कति डाक्टर साहेबहरूलाई पनि यो थाहा छैन। अब जस्तै अब हाम्रो इन्डोक्राइनोलोजिस्टहरू, रेस्पिरेटरी मेडिसिनहरू, उहाँहरूलाई पनि अब कस्तो भन्दाखेरि यो चाहिँ नेपालमा सुरु भएको छ। यसले गर्दाखेरि चाहिँ अब जस्तै सुगर छ कुनै मान्छेलाई, इन्सुलिन लिनु परिरहेछ, मोटो छ, तर अब इन्सुलिन कन्ट्रोल भइरहेको छैन भने यो सर्जरी गरेपछि चाहिँ उहाँको सुगर एकदमै राम्रो कन्ट्रोलमा आउँछ भने यो पनि एउटा फाइदा हुन्छ। बेरियाट्रिक सर्जरीलाई तौल कम गर्ने सर्जरी पनि भनिन्छ। विश्वका अन्य मुलुकको तुलनामा नेपालमा यो सर्जरीका लागि खर्च समेत कम लाग्दछ। त्यसैले पनि यसको विस्तारमा जोड दिने हो भने यसबाट मेडिकल पर्यटन समेत भित्र्याउन मद्दत पुग्ने जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। तौल घटाउन गरिने बेरियाट्रिक सर्जरी व्यायाम तथा डाइटिङ गरेर तौल घटाउन नसक्नेहरूका लागि उपयोगी उपचार पद्धति हो। यो विशेष गरी मधुमेह रोगीका लागि उपयोगी समेत मानिएको छ। बेरियाट्रिक सर्जरी कस्ता व्यक्तिले गर्न मिल्छ, यसका फाइदा र नेपालमा यसको उपचार खर्च के कति लाग्छ त? हजुर, बेरियाट्रिक सर्जरी भनेको चाहिँ जो मान्छेहरू मोटो हुनुहुन्छ उहाँहरूलाई एउटा मोटोपन चाहिँ कम गर्ने चाहिँ यो पद्धति हो, सर्जरी हो, अपरेसन हो। त्यसलाई चाहिँ बेरियाट्रिक सर्जरी भनिन्छ। खास जनमानसमा साधारण भन्दाखेरि चाहिँ मोटोपनलाई चाहिँ उपचार गर्ने एउटा पद्धतिलाई चाहिँ बेरियाट्रिक सर्जरी भनिन्छ। बेरियाट्रिक सर्जरी भनेको चाहिँ यो वेट लस सर्जरी नै हो। जस्तै हजुरले काटेर फाल्नु भन्नुभयो, त्यो भनेको लाइपोसक्सन, त्यो भनेको प्लास्टिक सर्जरी। सेपहरू नमिल्ने जस्तै एक्टर एक्ट्रेसहरूले या कुनै सेलिब्रिटीहरूले या कुनै अब जनमासमा पनि अलिकति सेप मिलाउँ, अलिकति बोसो छ भनेर निकाल्ने त्यो चाहिँ प्लास्टिक सर्जरी या लाइपोसक्सन भनिन्छ। यो बेरियाट्रिक सर्जरी भनेको चाहिँ एउटा पद्धति चाहिँ हो, ट्रिटमेन्ट नै हो, उपचारै हो। जस्तै कुनै मान्छेलाई क्यान्सर भएको छ भनेदेखि त्यसको उपचार गर्नुपर्छ भनेदेखि यो बेरियाट्रिक सर्जरी, कुनै मान्छे मोटो हुनुहुन्छ या उहाँलाई चाहिँ चिनी रोग छ या कोलेस्ट्रोल छ, हाइपरटेन्सन छ, उहाँहरूले चाहिँ वेट कम गरिरहन सक्नु भएको छैन भने यो चाहिँ एउटा पद्धति नै हो, WHO ले नै दिएको पद्धति हो। भनेपछि चाहिँ एउटा उपचारको पद्धति नै हो बेरियाट्रिक सर्जरी भनेको चाहिँ। कुनै पनि यो राम्रो सेप बनाउनलाई होइन कि अब जो मान्छे मोटो हुनुहुन्छ उहाँलाई धेरै रोगहरू, सुगरहरू आउन सक्छ। यो गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ मुक्ति पाउन चाहिँ सकिन्छ। हेर्नुहोस्, मोटोपन भनेको एउटा क्रोनिक डिजिज हो होइन। अब क्रोनिक डिजिजमा त हजुरले त्यसको उपचार पनि लामो समयसम्म गर्नुपर्ने छ। जस्तै अब कुनै मान्छेलाई डायबेटिक छ भने डायबेटिकको औषधि खाएर ठिक त हुने होइन नि, त्यसलाई कन्ट्रोलमा ल्याउने हो। यो पनि यस्तै हो, तर वजन कम गर्नेमा सबभन्दा उत्तम उपाय चाहिँ यही हो। अलिकति हजुरले डक्टरले भनेको मान्नुहोस् या दिनमा 30 मिनट हिँड्नु भने चाहिँ यो चाहिँ एकदम मेन्टेन रहन्छ। तर अब सर्जरी गरेँ, म पातलो भएँ, अब डेली आइसक्रिम खान्छु, कोल्ड ड्रिङ्क्स खान्छु, फ्राइड फुड खान्छु, सुतेरै बस्छु भने त भगवान्ले नि केही गर्न सक्दैन, म त को नै हो र। मोर देन 35 र केही पनि छैन, कुनै पनि रोग छैन भने उहाँ सबै इलिजिबल हुनुहुन्छ यो सर्जरी गर्नको लागि। अब एउटा कन्ट्राइन्डिकेसन भनेको गर्नै नमिल्ने भनेको चाहिँ कस्तो छ भन्दाखेरि जस्तै लास्ट स्टेज अफ द डिजिज, अब कसैलाई क्यान्सरको लास्ट स्टेज छ, कसैलाई अब हार्टको लास्ट स्टेज छ, लिभरको लास्ट स्टेज छ, उहाँहरूलाई गर्न मिल्दैन। प्लस सिजोफ्रेनिया एउटा दिमागको रोग जो हुन्छ हामीलाई, मानसिक रोग, सिजोफ्रेनियाको एकदमै एडभान्स स्टेजमा चाहिँ यो सर्जरी गर्न मिल्दैन, बाँकी सबैमा यो गर्न मिल्छ।
है। अब खर्चको कुरै गर्दाखेरि त अब एक्ज्याक्ट गर्दाखेरि चाहिँ अब 3 देखि 4 लाख रुपियाँ भन्छौँ हामी चाहिँ होइन। तर अब यो खर्च जोड्नु भयो भने चाहिँ हजुरले पहिला ट्रिटमेन्ट के गरिरहनु भएको छ, कहाँ जानुहुन्छ, डाइट गर्नुहुन्छ, धेरै मैले फेसबुकहरूमा यो फेकहरू पनि देखेको हुन्छु, गोली खानुहोस् या कफी टी, अब नाम त नलिउँ, तर अब त्यो युएसहरूले चाहिँ ब्यान्ड गरेको छ, तर हामी चाहिँ अब नदेखेर त्यो लिन्छौँ, त्यसमा एक्स्ट्रा खर्च गर्छौँ। त्यो खर्च चाहिँ हजुरले बटुलेर राख्नु भएदेखि यो सर्जरीको कस्ट अहिले पनि आउँथ्यो र 3 वर्षमा हजुरको जति प्रोडक्टिभिटी हुन्छ यो सर्जरी गरेपछि, ओजन कम भएपछि या सुगर कम भएपछि त्यो चाहिँ सर्जरीको कस्टले चाहिँ कभर गरिसकेको। जनमानसमा यो पुगेकै छैन, यस्तो पनि हुन्छ। प्लस हाम्रो कति डाक्टर साहेबहरूलाई पनि यो थाहा छैन। अब जस्तै अब हाम्रो इन्डोक्राइनोलोजिस्टहरू, रेस्पिरेटरी मेडिसिनहरू, उहाँहरूलाई पनि अब कस्तो भन्दाखेरि यो चाहिँ नेपालमा सुरु भएको छ। यसले गर्दाखेरि चाहिँ अब जस्तै सुगर छ कुनै मान्छेलाई, इन्सुलिन लिनु परिरहेछ, मोटो छ, तर अब इन्सुलिन कन्ट्रोल भइरहेको छैन भने यो सर्जरी गरेपछि चाहिँ उहाँको सुगर एकदमै राम्रो कन्ट्रोलमा आउँछ भने चाहिँ यो पनि एउटा फाइदा हुन्छ। अब यो ओजन कम मात्रै नगर्ने भएर योसँग एसोसिएटेड हुने धेरै जोडिएका रोगहरू पनि ठिक हुने हुन्छ। जस्तै कुनै मान्छे 90 किलो हुनुहुन्छ, उहाँलाई चाहिँ डायबेटिक छ, औषधि धेरै खाइरहनु भएको छ, इन्सुलिन लिइरहनु भएको छ, कोलेस्ट्रोलको दबाई खाइरहनु भएको छ, यो सर्जरी गरेपछि ओजन त कम हुन्छ, तर उहाँलाई जो डायबेटिकले हुने कम्प्लिकेसन त्यो पनि हामीले हटाउन सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। खोटाङमा किरात समुदायहरूको उभौली सुरु भएको छ। शुक्रबारबाट सुरु भएको पर्व 1 महिनासम्म मनाइन्छ। वैशाख पूर्णिमामा पर्ने उभौलीमा प्रकृति पूजा र पुर्खाको पूजा गरी धुमधामसँग खेतीपाती सुरु गरेका किरातले मङ्सिर पूर्णिमामा समेत यो पर्वलाई मनाउने गर्छन्। वर्षमा 2 पटक मनाउने साकेलालाई गर्मी छल्न वैशाखमा लेकतिर जाने भएकाले उभौली र मङ्सिरमा जाडो छल्न लेकतिर बस्न जाने भएकाले उधौली भन्ने गरिएको जानकारहरू बताउँछन्। सह साकेला भनिन्छ, सह भनेको अन्नबाली, कला भनेको चिनी नृत्य भनिन्छ। अनि उभौली साकेला उभौलीको मतलब हाम्रो जुन चाहिँ छ अन्न बाली लगाउने हाम्रो जुन चाहिँ छ त्यो चाड उभौली चाड हो। यो साकेलाले हाम्रो सबैको अन्न बाली बनाउने गर्ने सबै कुरो यसले जान्दछ, हामीलाई शक्ति दिन्छ। उधौलीको दिन नोक्चो अर्थात् धामीले पूजा गरी सेउलीको थान बनाएपछि त्यसमै गोलबद्ध भई ढोल र झ्याम्टाको तालमा नाच्ने चलन छ। गएको सालभन्दा यसपालि ठुलो नै वृहत भइसकेला। जस अहिले चाहिँ कोभिडको कारणले पोहोर सामान्य भएको थियो, पोहोरदेखि सामान्य भयो, यसपालि त वृहत भएको छ, तपाईँको एकदम ठुलो भएको छ साकेला। मानव सभ्यतादेखि वर्तमान समयमा सम्पूर्ण समाजमा घटेका घटनालाई साकेला सिलीद्वारा नाचेर प्रस्तुत गर्ने गरिन्छ। यसमा शिकार खेल्नेदेखि कृषि उत्पादनको युग हुँदै अहिलेको युगमा हुने विषयलाई नाचद्वारा झल्काइन्छ। उभौली पर्वलाई मोरङको विराटनगरवासी राई, लिम्बू र याक्खा जातिहरूले विरोधको रूपमा मनाएका छन्। किरात याक्थुङ चुम्लुङ, किरात राई यायक्खा र याक्खा छुम्माको संयुक्त आयोजनामा सांस्कृतिक विरोध गरिएको हो। कोशी प्रदेशको नामाकरण खारेज गर्नुपर्ने माग गर्दै उनीहरूले विराटनगरको रोड शेष चोकमा साकेला सुइली र च्याम्रुङ नाचेर सांस्कृतिक विरोध गरेका हुन्। शान्तिपूर्ण सांस्कृतिक विरोध कार्यक्रममा अन्य समुदायको पनि सहभागिता रहेको थियो। विरोध कार्यक्रमपछि सहभागीहरूले साकेला थानमा गएर विधिपूर्वक पूजा आजा गरेका थिए। फागुन 17 गते प्रदेश 1ले कोशी नाम पाएसँगै कोशी प्रदेशमा पुनः नामको माग राख्दै पहिचान पक्षधर आन्दोलित छन्। अब बिजनेस न्यूज। व्यवसायीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आह्वान गरेका छन्। शुक्रबार निजी क्षेत्रका व्यवसायीहरूले बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2080 का क्रममा ज्ञापन पत्र बुझाउँदै विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याई औद्योगिक वातावरण तयार गर्न माग गरेका हुन्।
यस्तै सिद्धार्थ उद्योग वाणिज्य संघ अन्तर्गतको उक्त टोलीले प्रधानमन्त्रीको निकट भविष्यमा हुने भारत भ्रमणको सुरुवात गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुनुपर्ने, अन्य स्वदेशी तथा विदेशी एयरलाइन्स आकर्षित गर्नुपर्ने, नेपाल वायुसेना निगमबाट तत्काल भैरह दिल्ली, भैरह मलेसिया, भैरह कतार सेक्टरमा उडान सुरु गर्नुपर्ने र विश्वका सबै बौद्धिस्ट मुलुकलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित वा चार्टर उडानका लागि पहल गर्नुपर्ने माग राखेका छन्। त्यस्तै काठमाडौँबाट उडान हुने अन्तर्राष्ट्रिय विमानमध्ये कम्तीमा 25% अनिवार्य गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुनुपर्ने व्यवसायीहरूको माग छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले स्वदेशी उत्पादन र प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। मन्त्री रिजालले उद्यमी घरको शुभारम्भ एवं बृहत मेला तथा प्रदर्शनीको उद्घाटन गर्दै यस्तो बताएका हुन्। उनले स्वदेशी उत्पादनको बजारीकरणका लागि उद्योग मन्त्रालय लागि परेको र नेपाली उत्पादनलाई प्रवर्धन गर्न बजेटमा समेत व्यवस्था गर्ने दावी गरेका छन्। मन्त्री रिजालले विदेश भ्रमणको क्रममा नेपालको तर्फबाट लगिने उपहारमा नेपाली उत्पादनलाई नै प्रयोगमा ल्याउन आफूले विशेष पहल गर्ने समेत स्पष्ट पारेका छन्। साथै मन्त्री रिजालले नेपाली उत्पादन मार्फत नेपाली कला र संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराउन उद्यमीहरूलाई आग्रह समेत गरे। उनले घरेलु हस्तकला, कृषि तथा नेपाली उद्यमीहरूले गरेका उत्पादनहरूको बृहत प्रदर्शनी गरेर उद्यमी घरले प्रशंसनीय काम गरेको बताए। आइतबारदेखि संसदमा बजेट अधिवेशन सुरु हुँदैछ। बजेट अधिवेशन सुरु हुनै लाग्दा आगामी आर्थिक वर्षका लागि राजनीतिक दलहरू तथा विभिन्न सङ्घ संस्थाहरूले विभिन्न शीर्षकमा बजेट माग गर्दै अर्थ मन्त्रालय धाइरहेका छन्। आगामी आर्थिक वर्षको बजेट 20% बढाउने गरी तयार पार्न अर्थ मन्त्रालयले योजना आयोगलाई प्रस्ताव गरेको छ। एक रिपोर्ट। सरकारले चालु आर्थिक वर्षमा सबैभन्दा ठूलो अर्थात् 17 खर्ब भन्दा बढीको बजेट ल्याएको थियो। तर राजस्व संकलन न्यून हुँदा चालु खर्च धान्न नै समस्या भएको छ भने निर्माण क्षेत्रलाई दिनुपर्ने 60 अर्ब भन्दा बढी रकम दिन सकेको छैन, जसले राष्ट्रिय गौरवका आयोजना समेत प्रभावित भएका छन्। नयाँ आर्थिक वर्षको बजेट तयारीका क्रममा अर्थ मन्त्रालयले 20%ले बजेट वृद्धि गर्न मिल्ने गरी बजेट सिलिङ बनाउन राष्ट्रिय योजना आयोगलाई प्रस्ताव गरेको थियो। विभिन्न क्षेत्रबाट बजेट माग भएपछि अर्थ मन्त्रालयले आएका उपाध्यक्षको संयोजकत्वमा रहेको स्रोत अनुमान समिति समक्ष प्रस्ताव राखेको हो। आगामी वर्षको बजेट निराशाजनक नहुने पनि योजना आयोगका सदस्य डाक्टर रमेश पौडेल बताउँछन्। आगामी आर्थिक वर्षको खास गरी 2080-81 को बजेट निर्माणको प्रक्रियामै सरकार जुटिरहेको छ। बजेट महत्त्वाकांक्षी पनि हुँदैन र बजेट निराशा जगाउने खालको पनि हुँदैन। त्यसप्रति सरकारका सबै अङ्गहरू सचेत छन्। आगामी आर्थिक वर्ष 2080-81 को बजेटका लागि राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 24 गते संघीय संसदको बजेट अधिवेशन डाकिसकेका छन्। बजेट अधिवेशनमा आगामी योजना र बजेटको प्राथमिकता बारेमा छलफल हुन्छ। संसदको छलफल अनुसार नै सरकारले नीति तथा कार्यक्रम ल्याएपछि मात्रै बजेट आउँछ। बजेट अधिवेशन अघि देशैभरका स्थानीय तह तथा संघ संस्थाहरू र राजनीतिक दलका कार्यकर्ताहरूले आफू अनुकूलताका योजनाका चाङ बोकेर अर्थ मन्त्रालय धाइरहेका छन्। तर अर्थविदहरूले भने साना र खुद्रे कार्यक्रम भन्दा राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न हुने गरी बजेट ल्याउन सरकारलाई सुझाएका छन्। तपाईहरु महत्त्वाकांक्षी बजेट नल्याउनुहोस्। अब राष्ट्रिय प्राथमिकता, राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना भनेर 25, 30, 40 वटा नबनाउनुहोस्। 3-4 वटा सम्पन्न हुन लागेको आयोजनालाई स्रोत मज्जाले दिनुहोस् हैन, त्यो आयोजना सम्पन्न होस् अनि बल्ल अर्को वर्ष अर्को आयोजना लिएर आउनुहोस्। कोभिड संक्रमणको प्रभावका साथै अन्तर्राष्ट्रिय भू राजनीतिक प्रभावका कारण पनि अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। यो अवस्थामा बजेटको आकारमा मात्रै वृद्धि गर्नुभन्दा पनि बजेट परिचालनलाई विशेष जोड दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लीगको शुक्रबारको खेलमा शीर्ष स्थानको जाब्लाखेल युथ क्लबलाई एफसी कुमलटारले पराजित गरेको छ। कुमलटारले जाब्लाखेललाई 4-2 गोल अन्तरले पराजित गरेको हो।
खुमलटारको जितमा क्यामरूनी खेलाडी स्टेफेन समीले ह्याट्रिक गरे। इन्फा कम्प्लेक्स 7-2 भएको खेलमा खुमलटारका मेसुके ओलोमौले 1 गोल गरे। जावला खेलको पहिलो गोल रोहित सुब्बाले 42औं मिनेटमा आत्मघाती गरे भने जावला खेलका विनोद केसीले 1 गोल फर्काए। यो नतिजापछि खुमलटारको 17 अङ्क भएको छ। पछिल्ला 3 खेलमा जावला खेलले 1 अङ्क बटुलेको छ। जावला खेल 24 अङ्कमै सीमित रहेको छ। यसैगरी सङ्कटासँग बराबरी खेलेको जावला खेल हिमालयन शेर्पासँग पराजित भएको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबले 5औं दिन जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ नगरसालमा शुक्रबार भएको खेलमा हिमालयनले नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। हिमालयनको जितमा अबायोमी फाङ्कुनले र अमित श्रेष्ठले 1-1 गोल गरे। पुलिसका सौजन राईले 1 गोल फर्काए। खेलको 14औं मिनेटमा अबायोमीले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 30औं मिनेटमा सौजनले गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 51औं मिनेटमा अमृतले गोल गर्दै हिमालयनलाई 2-1 को जित दिलाए। हिमालयनले 15 खेलमा 20 अङ्क जोडेको छ। 8औं हार बेहोरेको पुलिसले 15 खेलमा 15 अङ्क जोडेको छ। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। वर्तमान सरकारमा सहभागी नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, सरकारलाई दिएको समर्थन पनि फिर्ता। नक्कली शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी भएपछि अनुसन्धानमा सघाउने बताएका एमाले सचिव टोप बहादुर अझै बेपत्ता। ओलीको भूमिकामाथि प्रश्न। प्रधानमन्त्री प्रचण्ड र ओलीको भेटले आशंका। किन त्यो भागेर उम्केर कतै जाने खालको मान्छे त होइन। समाजवादी मोर्चा हुँदै पार्टी एकताको तयारीमा रहेका प्रधानमन्त्री प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव नेपाल बीचको सम्बन्धमा दरार। गठबन्धनले आफ्नो पार्टीलाई महत्त्व नदिएको माधव नेपालको आरोप। हुर्किँदै जाने हो भने अनि मान्छेले प्रश्न उठाउनु स्वाभाविक हो। शङ्खसभाको भोट खोलामा सिमरी केयरको हेलिकप्टर दुर्घटना, चालक दलका एक सहयोगी भविन गुरुङको मृत्यु, घाइते 4 जनाको काठमाडौँमा उपचार हुँदै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। पर्यटन मन्त्री सुदन किरातीले आर्थिक सङ्कट र शरणार्थी बनाउने नाममा गरिएको ठगी प्रकरण केपी शर्मा ओली नेतृत्वको सरकारले दिएका 2 उपहार भएको टिप्पणी गरेका छन्। मन्त्री किरातीको टिप्पणी सही छ भनेले तालीमा र छैन भनेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।